अर्थतन्त्र सँग प्रत्यक्ष जोडिएको पर्यटन व्यवसाय कोरोना महामारीका कारण दुई वर्षदेखि मारमा परेको छ। 2021 को मध्यतिर संक्रमण दर घट्दै जाँदा केही राहत महसुस गरेका पर्यटन व्यवसायी पुनः संक्रमण दर बढेसँगै समस्यामा परेका हुन्। कोरोना संक्रमणका कारण निषेधाज्ञा गर्दा विगतमा पर्यटन व्यवसाय धराशायी भएको भन्दै व्यवसायीहरूले अब त्यस्तो नीति नलिन सरकारसँग आग्रह गरेका छन्। पर्यटन क्षेत्रलाई प्राथमिकता दिएर चाहिँ बुस्टर डोज दिनु पर्यो। जति पनि दुर्गम क्षेत्रमा पर्यटन व्यवसाय सञ्चालन गरिराखेका छन् तिनीहरूलाई भ्याक्सिनको मात्रा पुर्याउन सक्नु पर्यो। र अब हामीले चाहिँ आर्थिक रूपमा अथवा व्यवसाय नै बन्द गर्ने होइन कि यसलाई चाहिँ हामीले जति पनि प्रोसिडियरहरू पालना गर्नुपर्छ, तपाईँको कोभिड विरुद्धका हामीले गर्नुपर्ने मास्क सेनिटाइजर सम्पूर्ण कुराहरू हामी त्यसमा पालना गर्छौँ। खोप र स्वास्थ्य मापदण्डको पालना गर्दै पर्यटनलाई चलायमान बनाउनुको विकल्प नरहेको उनीहरूको भनाइ छ। हामीहरूको इकोनोमिक पनि डाउन र कम भएको हुनाले र जुन पर्यटन व्यवसायीहरू थलो थलो परेको र अहिले केही हदमा माथि आउन खोजेको र अलिकत उत्साह बढिरहेको बेलामा ठ्याक्कै बन्द गर्न चाहिँ हुन्न। विगतमा कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाले पर्यटन क्षेत्रमा ठुलो क्षति भएको सर्वविदितै छ, जसको असर देशको समग्र अर्थतन्त्रमा परेको छ। त्यसैले अर्थतन्त्रको मेरुदण्डको रूपमा हेरिएको पर्यटन क्षेत्रलाई उकास्न सरकारले ठोस नीति लिन आवश्यक छ। क्यामेरामा करण गिरीको साथमा निशा देउजाको रिपोर्ट।